अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 203 भागमा स्वागत गर्छु म यशोदा। हरेक साता यही समयमा प्रस्तुत हुने यस कार्यक्रममा हामी 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। तर आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि तपाईँ सहभागी श्रोताले रेडियो कार्यक्रम भन्छिन आमा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ। आज हामीले सुदूरपश्चिम प्रदेश बैतडी पुरचौडी निवासी रमेश भट्टको प्रतिक्रिया समेटेका छौं। नमस्कार, मेरो नाम रमेश भट्ट हो। म पुरचौडी नगरपालिकाबाट बोल्दैछु। यो कार्यक्रम असाध्यै मनपर्छ र यो कार्यक्रम धेरै सुन्छौँ र सुनेर तपाईँले भन्नुभएका कुरा हामीले राम्रोसँग सिकेका छौँ र यो कार्यक्रमले यसै गरी राम्रोसँग चलोस् भन्न चाहन्छौँ। हाम्रो गाउँघरमा अहिले सबैले हात धुने बारेमा सिकिसकेका छन्। साग तरकारी कसरी खाने, बच्चालाई कसरी खुवाउने, हुर्काउने भन्ने कुरा सबै सिकिसकेका छन् र यो कार्यक्रमले हामीलाई धेरै सहयोग गरेको छ। रमेशजी, महत्वपूर्ण प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अनि सहभागी श्रोता, तपाईका पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला। हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौँ। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौं। कार्यक्रममा आज हामी परिवार योजना र यसको महत्वको सवालमा छलफल गर्दैछौँ। यसभित्र व्यवस्थित परिवार योजनाका लागि परिवार नियोजनका साधन प्रयोगका विषयमा दम्पतिबीच सल्लाहको महत्व सम्बन्धी सन्देश समेटिएको मूलपानीको नाटक श्रृंखला। त्यसो भए अब कुन साधन प्रयोग गर्ने त बुढी? तिमी नै भन न। प्रयोग गर्ने तिमी भएपछि रोजाइ पनि तिम्रै हुनु पर्यो नि, कि कसो? हो, तपाईँ त कस्तो समझदार बुढा है। अनि परिवार नियोजनका साधन प्रयोगका विषयमा केही साधन प्रयोगकर्ताको अनुभव पनि सुन्नेछौँ। हाम्रो 2टा छोरा छन्। परिवार नियोजन साधन प्रयोग गरिन्छ, महिलाले चाहिँ सङ्गिनी सुईको प्रयोग गरेको छ। त्यसै गरी परिवार नियोजनका साधन प्रयोगका सवालमा रहेका भ्रम तथा गलत धारणा कसरी हटाउने भन्ने विषयमा विज्ञ विशेषज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौँ। जति पनि हाम्रा परिवार नियोजन साधनहरू छन् त्यो विश्व स्वास्थ्य संगठनले सिफारिस गरेका सुरक्षित छन् र प्रभावकारी छन् भनेर बुझ्नु पर्यो। साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मूलपानीको नाटक श्रृंखला व्यवस्थित परिवार योजनाका लागि परिवार नियोजनका साधन प्रयोगका विषयमा दम्पतिबीच सल्लाहको महत्वका विषयमा केन्द्रित छ। नमस्कार, म शशिकला आमा। मूलपानीको यसअघि हामीले सुनेको कथामा व्यावसायिक सहकार्य गर्ने भनेर आफूलाई ठगेको भन्दै रमेशले पालिकाको न्यायिक समितिमा उजुरी गरेका थिए। न्यायिक समितिका संयोजक पालिका उपाध्यक्ष नेत्रलालले होटल साहु धने, रमेश र गोपालका बीच छलफल गराई रमेशको पैसा फिर्ता गर्ने गरी मेलमिलाप गराइदिएका छन्। यता मिल्ने साथी विजयलाई धोका दिएर गोपालको पछि लागेकोमा रमेशलाई पछुतो लागेको छ। अब रमेशले के गर्लान्? गोपालले रमेशलाई फसाएको भन्ने कुरा थाहा पाएर विजयले कस्तो प्रतिक्रिया जनाउला थाहा पाउनुका लागि तपाईँ हामी सँगै जाउँ है त मूलपानीतिरै। ल ल ल, अब मेरो छोरालाई मामुले जाउलो खुवाउने आस। हामी यहाँ पिँढीमा बस्ने है। है मेरो छ्याना, उता हेर त बाबाले के गर्दै हुनुहुन्छ। बाबाले लुगा धोइराख्नु भएको है। ल ल ल माम, हाम्मा गरिदेऊ। खै खै खै, हाम्मा। लुगा धोएर सकिएन बुढा? सक्यो, अब सुकाएर आउँछु। ल ल ल, हाम्मा बाबु, हाम्मा। स्याबास। अब फेरि हाम्मा है त। हाम्मा हाम्मा मेरो बाबु, हाम्मा। ल होइन, आज जाउलोमा के हालेर पकायो र? छोराले खुब मिठो मानेर खाँदैछ त। सधैँ राख्ने खानेकुराहरूमा आज अलिकति कलेजोको टुक्राहरू मिसाएर पकाएको थिएँ। हेर्नुहोस् न कति मजाले खाएको।
मासु त उसले खुबै मन पराउँछ नि। त्यही त, कस्तो पसिना पसिना हुनु भएछ। यता यो चौकटीमा बसेर पानी पिउनुस्, यी लिनुहोस्। ल ल खोइदेऊ त, अब यस्तो गर्मी छ, पसिना त आउने भइगयो नि। साँच्ची बुढा, तपाईसँग एउटा सल्लाह गर्नुपर्ने थियो। सल्लाह के थियो र त्यस्तो? भन न पेम्बा। खासमा नि बुढा, अस्ति शशिकला आमाले आमा र बच्चाको राम्रो स्वास्थ्यको लागि पहिलो बच्चा कम्तीमा 24 महिनाको भएपछि मात्र दोस्रो बच्चाको योजना बनाउनु पर्छ भनेर भन्नुभएको थियो नि। हो भन्नुभएको थियो भनेर त अस्ति पनि तिमीले भनेको थियौ त। हो, त्यही कुराले हामीले परिवार नियोजनको लामो समय काम गर्ने अस्थायी साधन प्रयोग गर्ने निष्कर्षमा त पुग्यौं। हो त, यो बारेमा त सल्लाह भएकै हो नि। अनि के भयो? यही कुरा बुझ्न नि बुढा, म हिजो स्वास्थ्य संस्था गएकी थिएँ कि। ए ल राम्रो। ल ल ल मेरो छ्याना, मामा गरिदेऊ ल ल। खोइ त, ए ल जाउलो त सकाउनै लागेछ छोराले। अनि साँच्ची स्वास्थ्य संस्था गएर के बुझ्यौ त बुढी? अनि खासमा अहेबा विवेक सर अनि अनामी संगीता मिसले भन्नुभए अनुसार लामो समयसम्म काम गर्ने परिवार नियोजनका अस्थायी साधनहरू इम्प्लान्ट र आयुसिडी रहेछन्। अनि इम्प्लान्टले 5 वर्ष र आयुसिडी को प्रयोगले 12 वर्षसम्म गर्भ रहन दिँदो रहेनछ। यो सँगै 3 महिने डिपो सुई पनि रहेछ, खाने चौकी पिल्स पनि रहेछ। अनि यी सबै साधनहरू महिलाले प्रयोग गर्ने साधनहरू हुन रे नि। भनेपछि साधन त धेरै खालका रहेछन्। ती मध्ये पनि अलि लामो समय काम गर्ने परिवार नियोजनका अस्थायी साधनहरू चाहिँ 2वटा, इम्प्लान्ट र आयुसिडी रहेछन्, होइन त बुढी? हो बुढा, ठ्याक्कै बुझ्यौ। इम्प्लान्टको प्रयोगले 5 वर्ष र आयुसिडी को प्रयोगले 12 वर्षसम्म गर्भ रहन दिँदैन रहेछ। भनेपछि यो त अलि धेरै समयको लागि भएन र पेम्बा। अब बाबु 3-4 वर्षको भएपछि हामीलाई बच्चाको योजना गर्न मन लाग्यो भने साधनलाई बीचमै निकालेर वा प्रयोग गर्न छाडेर बच्चाको योजना गर्न मिल्ने रहेछ नि। पछि बच्चा नहुने पो हो कि यसको प्रयोगले कतै तिमीलाई केही असर पो गर्ने हो कि? त्यस्तो केही पनि नहुँदो रहेछ बुढा। यी कुराहरू सबै गलत भ्रमहरू मात्रै रहेछन्। अहेबा विवेक सर अनि अनामी संगीता मिससँग मैले सबै बुझेर आइसकेँ। अब तिमीले नै बुझेर आइसकेपछि त भइहाल्यो नि। त्यसो भए अब कुन साधन प्रयोग गर्ने त बुढी? तिमी नै भन न। प्रयोग गर्ने तिमी भएपछि रोजाइ पनि तिम्रै हुनु पर्यो नि, कि कसो हो? हो, अहेबा सरले पनि यस्तै भन्दै हुनुहुन्थ्यो। तपाईँ त कस्तो समझदार बुढा है। अब परिवारलाई सुखी र खुसी बनाउन पारिवारिक सरसल्लाह, श्रीमान श्रीमतीमा समझदारी त हुनै पर्यो नि बुढी, होइन त? छोराले पनि हो भन्यो। हो नि, अहिलेसम्मको कुरा सुन्दा मलाई चाहिँ 5 वर्षसम्म काम गर्ने परिवार नियोजनको अस्थायी साधन इम्प्लान्ट प्रयोग गरौँ कि जस्तो लाग्यो। तर बुढा, यो निर्णय लागू गरिहाल्नु भन्दा पहिला भोलि तपाईँ र म सँगै स्वास्थ्य संस्था गएर एकपटक फेरि राम्रोसँग बुझौँ अनि अन्तिम निर्णय लिउँला नि। हुन्छ बुढी, हुन्छ, सँगै जाउँला नि त भोलि। विजय, विजय। ओहो रमेश, आज कताबाट झुल्किस् नि एक्कासी? तँलाई नै भेट्न आएको नि। एकछिन है त, ल यता आएर बस् न। अनि जानुका भाउजूलाई त देख्दिन त डेरीमा। जानुका एकछिनमा आउँछिन्। अनि तँ चाहिँ होटल खोल्न जानु पर्दैन कि गोपालले पालो दिएको छ? के पालो दिन्छ त्यो फटाले? त्यसको त नाम पनि लिनु मन छैन मलाई। अब एक बेलामा म भन्दा पनि विश्वासिलो थियो त गोपाल, फेरि किन नाम लिन मन लागेन? के भयो? खोइ, तँसँग कुन मुखले भनौँ विजय? त्यो गोपालले मलाई नराम्रोसँग फसायो भनेर। अब तैँले भनिराख्नै पर्दैन। मिल्ने साथीको विषयमा यति चासो त म पनि राख्छु। यसबारेमा पालिका उपाध्यक्ष नेत्रलालज्यूसँग पनि कुरा भएको थियो मेरो। त्यही त हेर्न। अनि पैसा त फिर्ता पाइस् होला नि, के हो? पाएँ। धन्न, पैसा फिर्ता पाइछस्, जे भयो राम्रै भयो। नत्र पैसा पनि डुब्ने, व्यवसाय पनि डुब्ने भएको भए पनि त सहनै पर्थ्यो नि। बुझ्दै नबुझी व्यवसायमा हात हाल्नु तेरो पनि त ठुलो गल्ती हो। त्यही गल्ती सम्झेर त अहिले पछिताइरहेको छु नि विजय। दुःखको बेलामा तैँले मलाई साथ दिइस्, मैले भने तँलाई अप्ठ्यारोमा पारेर छाडे। साथी, सक्सेस भने मलाई माफ गरिदे। भइहाल्यो, माफी माग्नु पर्दैन। जे भए पनि साथी होस्, मान्छेले गल्तीबाटै त हो नि पाठ सिक्ने।
अबका दिनमा बुझेर काम गर्नु त्यही हो, अरू त के नै भन्न सक्छु र। अब त बुझेरै काम गर्छु, तर काम पो के गर्ने हो? फेरि पनि मसँगै डेरीमा काम गर्छु भन्छस् भने आइज, सँगै सहकार्य गरौँला। होइन विजय, एकपल्ट छोडिसकेको काममा फेरि फर्कन मन छैन। अरू नै केही व्यवसाय गर्नु पर्ला। मलाई पहिलेको जस्तै सहयोग चाहिँ गर है विजय। सहयोग नगर्ने त कुरै भएन नि। मैले पहिला पनि भनेकै हो नि, गाउँमा एउटा मिलको अभाव छ, म पनि सहयोग गर्छु, मिलेर मिल व्यवसाय चलाउँ भनेर आफै भड्केर हिँडिस्। अब मेरो आँखा खुलिसकेको छ विजय। सधैँ मेरो भलो चाहने तँ जस्तो साथीको कुरो नसुनेर म फेरि अर्को गल्ती दोहोऱ्याउन चाहन्न। हुन्छ, मिल खोल्ने विषयमा म सोच विचार गर्छु। ए हुन्छ हुन्छ। ल साथी, बल्ल बल्ल हिम्मत जुटाएर तँसँग भेट गरेँ। मन नै हलुङ्गो भएको छ। अहिलेलाई भने म जान्छु है। ए ल ल, आउँदै गर्नु है। आइहाल्छु नि, किन नआउनु। आमा, शशिकला आमा। हजुर, को होला? आमा, म सङ्गीता। ए सङ्गीता नानी पो? हजुर। आफ्नै नजिकको मान्छेले बोलाएको जस्तो कस्तो मिठास सुनिएको आमा भनेर बोलाउँदा पनि। आमा भन्ने शब्दमै मिठास छ नि आमा। मलाई के कति कामले बोलाउनु भएको थियो कुन्नी? ए अब हरियो तरकारी र अलिकति घिउ जम्मा गरेकी थिएँ, एक्लै खानु मन लागेन, अलिकति लिएर जानुस् न नानी भनेर बोलाएकी नि। ए हस् आमा, कति माया गर्नुभयो त आमाले। अरूको त माया लाग्छ मलाई, तपाईँ त झन् आफ्नै मान्छे होइन त नानी? हजुर। मलाई अरूले सबै कुरा भनेको छ नि नानी, अप्ठ्यारो मान्नै पर्दैन। मलाई त बिहेको तयारी कहिलेबाट सुरु गरौँ जस्तो लागेर अरूलाई जहिले जिस्काइरहन्छु म त। हजुर, अरूले पनि भन्दै थिए आमा त आमा कम साथी ज्यादा हुनुहुन्छ भनेर। कुरा बुझ्ने आमा भएर होला, खुलेर कुरा गर्न पनि कति सजिलो है। अरुण पनि बुझ्ने नै छ नि, समझदार छ, त्यसैले उसको हरेक निर्णयमा मेरो अनि परिवारको पुरा सपोर्ट छ। हजुर, त्यो त हो। अनि नानी, अप्ठ्यारो नमान्ने भए एउटा कुरा सोध्न मन लागेको थियो। हुन्छ, सोध्नुहोस् न आमा। अब लोकसेवाको नतिजा कुरौँ आमा, त्यसपछि सङ्गीता र मैले बिहे गर्ने सोच बनाएका छौँ भनेर भन्दै थियो अरुणले। यो बारेमा नानीले पनि घर परिवारमा कुरा गर्नुपर्ने होला। घरमा के भन्नुहुन्छ कुन्नी? मैले यस बारेमा घरमा पनि कुरा गरिसकेँ आमा। यो निर्णयमा पनि मेरो परिवारको पुरा साथ छ। बरु एकपटक दुई परिवार भेटेर यसो चिन्जान गर्ने इच्छा गर्नुभएको थियो, कहिले मिल्छ कुन्नी? मैले यो कुरा अरुणलाई समेत भन्न भ्याएको छैन आमा। ए मिलाएपछि त जहिले पनि मिलिहाल्छ नि। हुनेवाला सम्झिनाले मेरै मनको कुरा गर्नुभएछ ल। हजुर। हुन्छ नानी, हुन्छ। अब अरुणसँग सल्लाह गरेर म खबर गर्छु नि। छिट्टै भेट्नुपर्छ, अनि बिहे पनि छिट्टै गर्नुपर्छ होइन त? हजुर, त्यसै भनौँ आमा। हुन्छ आमा, एकछिन ऊ माथि सन्तमान दाई र पेम्बा भाउजूले पनि भेट्न बोलाउँदै हुनुहुन्थ्यो, एकछिन त्यहाँ पनि पसेर जानु छ। अहिले म निस्केँ है त। हुन्छ नानी, हुन्छ। एकछिन पक्नुहोस् न है नानी, तरकारी र घिउ पनि लिएर जानुहोस् न, झन्डै बिर्सेको भने मैले त। ए हस् आमा, हस्। सुन्नु भयो नि सङ्गीता नानी र मेरो कुरा। सङ्गीता नानीलाई हाम्रो घरको बुहारी बनाउन पाउँदा म जत्तिकै खुसी तपाईहरू पनि हुनुहुन्छ होला है। अनि यता सङ्गीता नानी र मेरो कुराकानीले खुसी भएको मन, उता विजय र रमेश बीचमा भएको कुराकानी सुन्दा भने दुःख लाग्यो। धन्न गोपाल र धने साहुले रमेशको डुबेको पैसा फिर्ता चाहिँ गरेछन्। गोपालबाट व्यवसायमा धोका पाएका रमेशले अब के व्यवसाय गर्लान्? के विजयले भने जस्तै मिल व्यवसायमा हात हाल्लान् त? अनि अब गोपालसँगको रमेशको सम्बन्ध कस्तो होला? यी सबै कौतूहल त आगामी दिनमा मेटिँदै जानेछन्। त्यसको लागि भन्छिन् आमामा मूलपानीको कथा नियमित सुन्न नबिर्सनु होला। आजको लागि म शशिकला आमा बिदा भएँ। नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौं। भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
कार्यक्रम भन्छिन आमामा भर्खरै हामीले व्यवस्थित परिवार योजनाका लागि परिवार नियोजनका साधन प्रयोगका विषयमा दम्पति बीच सल्लाहको महत्व समेटिएको मूल पानीको धारावाहिक नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने परिवार नियोजनका साधन प्रयोगका सवालमा रहेका भ्रम तथा गलत धारणाका विषयमा छलफल गरौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द। व्यवस्थित परिवार योजनाका निम्ति परिवार नियोजनका साधनको प्रयोग अपरिहार्य छ। विवाहित दम्पतिले कति सन्तान जन्माउने, कहिले जन्माउने, 2 सन्तानको चाहना भएमा कति अन्तर राख्ने भन्ने जस्ता महत्वपूर्ण विषयमा एक अर्का बीच सरसल्लाह गरिसकेपछि त्यसलाई व्यवहारमा लागू गर्ने महत्वपूर्ण साधन हो परिवार नियोजनको साधन। के हो त परिवार नियोजनका साधन र यसभित्र के कस्ता साधनहरू प्रयोगमा छन् बताउँदै हुनुहुन्छ गण्डकी प्रदेश लमजुङ सुन्दरबजार नगरपालिकाका स्वास्थ्य शाखाका सह-संयोजक निर्मल अधिकारी। एक दम्पतिले बच्चा कहिले जन्माउने, कति जन्माउने, बच्चाको जन्मान्तर कति राख्ने, गर्भान्तर कति राख्ने, यी कुराहरूलाई ध्यानमा पुर्याएर गरिने चाहिँ योजना नै परियोजना हो। अब हामीले थाई बन्देगाडको विषयमा त अब महिलाले गर्ने मिनिल्याब भयो, पुरुषको लागि भ्यासेटमी छँदैछ। अस्थायी साधनको लागि पुरुषले प्रयोग गर्ने कन्डम प्रयोग गर्न सकिन्छ। त्यसैगरी महिलाले प्रयोग गर्ने लामो समयको लागि आइसिडी छ पाठ्यक्रममा राख्ने, इम्प्लान्ट छ पाखुरामा राख्ने, डिपो सुई छ जसले 3 महिना काम गर्छ र पिल्स नियमित रूपमा खाने हो। परिवार नियोजनका साधनहरूलाई सामान्य रूपमा वर्गीकरण गर्नुपर्दा अस्थायी र स्थायी गरी 2 किसिमका साधनहरू प्रयोगमा छन्। सन्तानको रहर पूरा भइसकेका पुरुषका निम्ति उपलब्ध भ्यासेक्टोमी र महिलाका निम्ति उपलब्ध मिनिल्याब स्थायी साधन छन्। त्यसैगरी अस्थायी साधनहरूमा चाहिँ पुरुषले प्रयोग गर्ने कन्डम अनि महिलाका लागि खाने चक्की पिल्स, डिपो सुई, इम्प्लान्ट र आइयुसिडी छन्। यी सेवा तथा साधनको समुचित प्रयोगले व्यवस्थित परिवार बनाउन मद्दत गर्दछ। तर यति भन्दा भन्दै पनि तपाई हाम्रो समुदायमा परिवार नियोजनका साधन प्रयोगका सवालमा विभिन्न भ्रम तथा गलत धारणाहरू व्याप्त छन्। आउनुहोस् अब एकैछिन तपाई हामी माझ व्याप्त यी र यस्तै भ्रम तथा गलत धारणाहरू चिर्ने प्रयास गरौं। तपाई हाम्रो समुदायमा परिवार नियोजनका साधन प्रयोगका विषयमा के कस्ता भ्रम तथा गलत धारणाहरू सुनिन्छन् त बताउँदै हुनुहुन्छ प्रदेश 1 पाँचथर जिल्ला अस्पतालका हेल्थ असिस्टेन्ट सोमनाथ दंगाल। अझै पनि परिवार नियोजन सम्बन्धी चाहिँ गलत धारणाहरू सर्वत्र रहेका छन् हैन। विशेष गरी कन्डम लाउँदा चाहिँ यौन सुखहरू नहुने अनि पिल्स खाने चक्की चाहिँ पेटमा गएर जम्मा भएर बस्छ, पछि त्यही चाहिँ हैन रोगको रूपमा हुन्छ भनेर भन्छ। अर्को चाहिँ डिपोले पाखुरामा राखेको चिज त्यो भन्दा अन्यत्र ठाउँमा सर्ने भनिन्छ। त्यो हाम्रो शरीरमा त्यसरी सर्ने ठाउँ बाटो पनि त हुनु पर्यो हैन। पाठेघरमा राख्ने जसलाई आइयुसिडी भनेर भन्छौँ हैन। 12 वर्षसम्म काम गर्ने हो, 12 वर्षसम्म गर्दा त्यो हराउने अथवा त्यो चाहिँ पेटभित्र गएर चाहिँ कहाँ छिर्यो भनेर भन्ने चाहिँ यस्तै कुराहरू सुनिन्छ। हामीले के बुझ्नु पर्यो भने जति पनि हाम्रा परिवार साधनहरू छन् त्यो चाहिँ विश्व स्वास्थ्य संगठनले सिफारिस गरेका सुरक्षित छन् र प्रभावकारी छन् भनेर बुझ्नु पर्यो। परिवार नियोजनका साधनको प्रयोगका विषयमा कुरा गर्दा हाम्रो समाजमा विद्यमान यस प्रकारका भ्रमहरूलाई चिर्दै दम्पतिले स्वास्थ्य कर्मीहरूको सल्लाह परामर्शमा आफूलाई उपयुक्त हुने साधनको छनौट गरी प्रयोग गर्न सक्दछन्। तर साधन प्रयोग गर्दा कहिलेकाहीँ सामान्य साइड इफेक्टहरू देखिए पनि साधन प्रयोग गरेको केही समयपछि ती आफै हराएर जान्छन्। त्यसैले साधन प्रयोग गर्न हिचकिचाउनु हुँदैन वा प्रयोग गर्दा गर्दै आफै बिचैमा प्रयोग गर्न छाड्नु हुँदैन, नत्र अनिश्चित गर्भ रहन सक्छ। सुदूरपश्चिम प्रदेश जिल्ला अस्पताल बाजुराका स्टाफ नर्स अनिता थापा। कुनै पनि साधनहरूले यो खाने चक्की पिल्स खाएपछि पेटमा कहिले पनि जम्मा हुँदैन, उसले चाहिँ आफ्नो काम गर्न सुरु गरिहाल्छ। इम्प्लान्ट पनि हामी पाखुरामा राख्छौँ, त्यो पनि कहिल्यै सर्दैन। हामी अब यत्रो वर्ष काम गरेको हुन्छ, जुन ठाउँमा राखेको हुन्छ त्यो ठाउँबाट निकाल्छौँ। हामी पाठेघरमा राख्ने चाहिँ कबड्डी छ, कबड्डी पनि त्यो कुनै ठाउँमा सर्दैन। त्यो पाठेघरमै कहिलेकाहीँ अब धागोहरू हराउने त्यस्तो हुन्छ। त्यसको लागि हामी आमाहरूलाई महिनावारी भइसकेपछि आफै पनि चेक गर्नु भन्ने कुराहरू सिकाउँछौँ र 1-2 महिनामा चाहिँ स्वास्थ्य कर्मीहरूको निगरानीमा अस्पतालमा आएर कस्तो ठाउँमा छ मेरो साधन भनेर चेक गरिदिनु भनेपछि हामी त्यो पनि चेक गर्न तयार छौँ। हर्मोनल मेथड हो। अब सामान्य टाउको दुख्ने, रिहाटा लाग्ने, वाकवाकी लाग्ने, कहिलेकाहीँ महिनावारीमा गडबडी हुने, महिनावारी हुँदाखेरि ब्लड रगत धेरै हुने यस्तो चाहिँ हुन सक्छ है। अब यो भयो भन्दैमा हजुरहरूले केही डराउनु पर्दैन। यो बिस्तारै यो साधनहरू प्रयोग गर्दै गएपछि बिस्तारै हराउँदै जान्छ आफै। हो परिवार नियोजनका साधन प्रयोगका सवालमा विद्यमान भ्रम र अफवाहको बारेमा यतिको चर्चा गर्दै गर्दा हामीले छुट्याउनु पर्ने कुरा चाहिँ भ्रम र अफवाह भन्दा सामान्य साइड इफेक्ट फरक कुरा हो।
यदि कुनै साधन प्रयोग गर्दा फापेन वा त्यस्तो कुनै साइड इफेक्ट देखियो भने प्रयोगकर्ताले आफै प्रयोग गर्न छाड्नु हुँदैन। स्वास्थ्य कर्मीसँग सल्लाह परामर्श लिई सोही अनुसार गर्नुपर्छ। लुम्बिनी प्रदेश स्वास्थ्य कार्यालय रोल्पाका परिवार नियोजन सुपरभाइजर निरीक्षक कुमार थापा। परिवार नियोजनको साधनहरू मध्ये औषधिबाट गरिने परिवार नियोजनको साधनहरू डिपो, पिल्स र इम्प्लान्ट चाहिँ हर्मोन प्रयोग भएको छ भने आयुसिडी चाहिँ कुनै पनि हर्मोन प्रयोग भएको हुँदैन। हर्मोन प्रयोग भएका साधनहरू प्रयोग गरिसकेपछि कुनै कुनै महिलाहरूमा सुरुमा चाहिँ सामान्य खालको टाउको दुख्ने, हैन, रिङ्गाटा लाग्ने, कमजोरी भएको महसुस हुने हुन्छ र कसैलाई महिनावारीको बीचमा थोरै रगत बग्ने पनि हुन सक्छ। त्यस्तो खालको दिदीबहिनीहरूले यो चाहिँ सामान्यतया हामीले यो सुरु गरेको 15 देखि 20, कसैलाई 2 महिनासम्म पनि हुन सक्छ। यो चाहिँ सामान्यतया आफै हराएर जान्छ र यदि 2 महिनापछि अथवा 3 महिनापछि पनि कम भएन भने कुनै महिलाहरूमा चाहिँ धेरै टाउको दुख्ने, धेरै रिङ्गटा लाग्ने, महिनावारीको बीचमा धेरै रगत बग्ने त्यस्तो भयो भने तुरुन्तै स्वास्थ्य संस्थामा गएर यो परामर्श लिनुपर्ने हुन्छ। हो, परिवार नियोजनका साधनहरू व्यवस्थित परिवार बनाउनकै लागि बनेका हुन्। नेपाल सरकारले स्वीकृति दिएर वर्षौंदेखि प्रयोग भइरहेका यी साधनहरू सुरक्षित र भरपर्दा छन्। व्यवस्थित परिवार बनाउनका निम्ति परिवार योजनाका साधनहरूको समुचित प्रयोग अनिवार्य छ। दम्पतिले श्रीमान श्रीमती बीच एक आपसमा सल्लाह गरी स्वास्थ्य कर्मीको परामर्श अनुसार उपयुक्त समयमा आफूलाई अनुकूल हुने साधन प्रयोग गरेमा यसले आमा, बच्चा र परिवारलाई नै व्यवस्थित, स्वस्थ र सुखी बनाउन मद्दत मिल्छ। बागमती प्रदेश धादिङ धुवाकोट स्वास्थ्य चौकीका जनस्वास्थ्य निरीक्षक बालकृष्ण गुरुङ। परिवार जोडीले चाहिँ आफ्नो परिवार कस्तो बनाउने, भोलि शिक्षा दीक्षा दिनको लागि कसरी दिने योजना गरेर नै हामीले कुन समय जन्माउने, हाम्रो उमेर कति छ, जन्मको अन्तर कति राख्ने भन्ने प्लान गरेर चाहिँ हामीले परिवार नियोजन साधन चाहिँ अपनाउनु पर्ने हुन्छ। गलत धारणाहरू लिएर बस्नु जरुरी हुँदैन। नजिकको स्वास्थ्य संस्थामा गएर त्यहाँ रहेका स्वास्थ्य कर्मीहरूसँग चाहिँ हामीले विस्तृत जानकारी लिन सकेमा आफ्नो परिवार सुखी समृद्धि रहन्छ। हो, परिवार योजनाका साधनहरूको सही र समुचित प्रयोगले व्यवस्थित परिवार बनाउन मद्दत मिल्छ। तर यदि यसको विपरीत समयमै परिवार योजनाका साधनहरू प्रयोग गरिएन वा प्रयोग गर्दा गर्दै बिचैमा छोडियो भने अनिश्चित गर्भ रहन गई आमा र बच्चाको स्वास्थ्यमा असर पार्न सक्छ, जसको परिणाम स्वरूप समग्र परिवारलाई नै आर्थिक, पारिवारिक एवं स्वास्थ्यमा समस्याहरू आउन सक्छन्। सुदूरपश्चिम प्रदेश बैतडी गुरुखोला स्वास्थ्य चौकीका प्रमुख लबदेव भट्ट। यदि सल्लाह नै हुने हो भनेपछि त शारीरिक सम्पर्क भइगयो, गर्भ लिएर गयो भनेपछि बढी बच्चा जन्मिने सम्भावना भयो। बढी बच्चा जन्मिन्छ, बढी समस्या हुन्न, बढी समस्यापछि हुनपट्टि आमा तथा बच्चामा हुने स्वास्थ्यमा हुने असरहरू हुने भए, आर्थिक बेफाइदा हुने भयो, जनसङ्ख्या वृद्धि हुने भयो, कम्प्लिकेसनहरू हुने, जटिलताहरू, आमालाई हुने क्षतिहरूले आर्थिक समस्या छ, शारीरिक समस्या छ, तब चाहिँ मानसिक समस्या छ। यी कुराहरू बेफाइदा हुने हुनाले श्रीमान श्रीमती बीच परिवार नियोजनका साधनबारे कुराले हुन जरुरी छ। परिवार नियोजनका साधनको प्रयोग यस सम्बन्धमा रहेका भ्रम तथा अफवाह, यसको प्रयोगले हुने फाइदा तथा प्रयोग नगर्दा हुने हानिको बारेमा कुराकानी गरिसकेपछि तपाई हाम्रो समुदायमा रहनुभएका विवाहित पुरुष तथा महिलाहरूले साधन प्रयोगको विषयलाई कसरी लिनु भएको छ त सुनौ। प्रदेश 1 सोलुखुम्बु, लुम्बिनी प्रदेश बाँके र सुदूरपश्चिम प्रदेश कैलालीका केही साधन प्रयोगकर्ताको अनुभव। म सोहरी ढुङ्गाना नेचर सल्यान वडा नम्बर 1 मा बस्छु। विवाह गरेको 12 वर्ष भयो। हाम्रो 2टा छोरा छन्। परिवार नियोजन साधन प्रयोग गरिन्छ। हामीले चाहिँ कन्डमको प्रयोग गरेका छौँ भने महिलाले चाहिँ सङ्गिनी सुईको प्रयोग गरेको छ। परिवार नियोजन गर्दा जन्मान्तरको एउटा रेसियो बस्ने, परिवारलाई एउटा सुखी बनाउन सकिने विभिन्न फाइदाहरू। मलाई त त्यस्तो समस्या छैन। मेरा नाम है शांति, वार्ड नंबर 2, जानकी गांव, पालिका। नर प्लांट लगाया है और फिर बीच में यहाँ एक बिटिया फिर जन्म ले ली तो बार बार ही ठीक लगा थी, कहते लगवाए ली ने फायदा का पढ़ावा लिखावा जौन पढ़ पाई तो पढ़ी न। एक बिटिया वो पढ़ी, अभी वाली छोटी वाली 4 वर्ष की हुई है। छोट परिवार है, बढ़िया अच्छा है। मेरो पहिलो सन्तान छोरी जन्मी, त्यसपछि मलाई लगभग 1 वर्ष लगाउनु थिएन। अनि त्यसपछि मैले परिवार नियोजन अस्थायी साधन प्रयोग गर्ने बारेमा सोचे, तर डर लाग्यो। सुरुमा चाहिँ प्रयोग गर्न सकिनँ, केही असर गर्छ कि भन्ने लाग्यो। तर मैले अस्थायी साधन सङ्गिनी सुई लगाउन सुरु गरेँ।
सारांशमा परिवार नियोजनका साधन पिच्छेका विभिन्न खाले भ्रम र गलत धारणा सुनेकै भरमा कतिपय दम्पतिले परिवार नियोजनका साधनहरू प्रयोग नै नगर्ने वा हिचकिचाउने अनि प्रयोग गर्दा गर्दै बिचैमा छाड्ने गरेको पनि पाइन्छ। भ्रम र अफवाहमा लागेर साधन प्रयोग गर्न छाडी अनिश्चित गर्भको बोझ लिनुभन्दा समुदायमा रहेका यस प्रकारका भ्रमहरूको बारेमा स्वास्थ्य कर्मीसँग सल्लाह परामर्श लिएर आफूलाई उचित हुने साधन प्रयोग गर्नु बुद्धिमत्ता हुन्छ, जसले आमा, बच्चा र समग्र परिवारलाई नै व्यवस्थित बनाउन मद्दत पुग्छ। कार्यक्रम भन्छिन आमाको 203 भागमा आज हामीले परिवार योजना र यसको महत्वको सवालमा मूलपानीको धारावाहिक नाटक श्रृंखला, प्रयोगकर्ताको अनुभव र विज्ञ स्वास्थ्य कर्मीका सल्लाह सहितको सन्देशमूलक सामग्री सुन्यौं। आशा छ यो छलफल तपाईँ हाम्रा लागि अवश्य पनि उपयोगी भयो होला। नमस्ते, म सिस्टर ममता। परिवार नियोजन सम्बन्धी परामर्शको लागि मलाई फोन गर्नु भएकोमा खुसी लाग्यो। परिवार नियोजनको सेवा, साधन, उपाय र विधिहरू बारे बुझ्न परे सिस्टर ममतालाई फोन गर्नुहोस्। परिवार नियोजन सेवा, साधन, उपाय र विधिहरूको बारेमा प्रभावकारी जानकारीका लागि निशुल्क टोल फ्री नम्बरहरू एनटिसी प्रयोगकर्ताहरूका लागि 1660 01 00455 अनि एनसेल प्रयोगकर्ताहरूको लागि 9801 72 020। पैसा नलाग्ने फोन नम्बरहरू फेरि एकपटक एनटिसी प्रयोगकर्ताहरूको लागि 1660 0100 455। एनसेल प्रयोगकर्ताहरूका लागि 98015 72020। पैसा नलाग्ने यी नम्बरहरूमा फोन गर्दा सिस्टर ममताले परिवार नियोजनको सेवा, साधन, उपाय र विधिहरू बारे महत्वपूर्ण जानकारी दिनुहुनेछ। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। कार्यक्रम भन्छिन आमामा तपाईँ 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटिसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801 71 000। फोन नम्बर फेरि एकपटक एनटिसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801 71 000। हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। सहभागी श्रोता, जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भनिन्छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह गर्दछौं। अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। परिवार योजना र यसको महत्वको सवालमा मूलपानीको धारावाहिक नाटक श्रृंखला, प्रयोगकर्ताको अनुभव र विज्ञ स्वास्थ्य कर्मीका सल्लाह सहितको भन्छिन आमाको आजको 203 भाग यतिन्जेल सुनेर हामीलाई साथ दिनु भएकोमा तपाई सहभागी श्रोताप्रति आभारी छौं। छुट्टिनु अघि आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता, रजनी अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू प्रति आभारी हुँदै कार्यक्रमबाट म यशोदा पनि बिदा भए। अर्को साता फेरि भेटौँला। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।